imagecover.com. चन्दा आतंक बढाएको, ज्यानसम्म लिने गरी विस्फोट गराएको र लुटपाटमा संलग्न रहेको आरोपमा सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएको छ। वार्तामा बोलाउँदा नआउने र नागरिकलाई आतंकित पार्ने क्रियाकलापमा विप्लव समूह संलग्न भएको सरकारको निष्कर्ष छ। विप्लवमाथि प्रतिबन्ध लगाउन सरकारले जे जे आधारहरू लिएको छ त्यसमा सहमत हुन सकिने धेरै ठाउँ पनि छ। 10 वर्षे सशस्त्र द्वन्द्वका बेला तत्कालीन माओवादीमा सक्रिय विप्लव समूह त्यहीबाट चुइटिएर बनेको हो। विप्लव समूहले पछिल्ला दिनमा ठाउँ ठाउँमा बम विस्फोट गराउँदै आएको छ। विस्फोटका क्रममा ज्यान मर्ने घटना पनि भइरहेका छन्। यसै गरी चन्दा असुरीलाई पनि उसले निकै तीव्रता दिएको छ। व्यवसायीहरूलाई धम्काउँदै चन्दा उठाउँदै आएको यो समूहले हतियार देखाएर लुटपाट गरेको आरोप सरकारको छ। यिनै ठहरका साथ सरकारले प्रतिबन्ध लगाएपछि यो समूहले प्रतिकार गर्ने चेतावनी दिएको छ। प्रतिबन्ध लगाउने सरकारको निर्णयसँगै पक्ष विपक्षमा बहस भइरहेका छन्। प्रतिबन्ध नलगाइकन गलत क्रियाकलापमा सख्त कानूनी कारवाही गर्नु पर्थ्यो भन्ने मान्यता पनि छ। राजनीतिक व्यवस्था प्रति नै असन्तुष्ट यो समूहले ठाउँ ठाउँमा जनमिलिसिया भर्ना गर्ने तयारी समेत सुरु गरिसकेकाले प्रतिबन्ध लगाएपछि अब मुलुक पुनः द्वन्द्वमा फस्ने आशंका जनमानसमा बढेको हो। अहिले हरेक चोक चोक र सामाजिक सञ्जालमा यही विषयप्रति सबैको चासो र चिन्ता छ। सरकारले प्रतिबन्ध नलगाउँदा पनि खुल्लम खुल्ला राज्यलाई चुनौती दिँदै विस्फोट गराउँदै आएको यो समूह अब प्रतिकारका नाममा झन उग्र बन्ने हो कि भन्ने डर सबैमा छ। विप्लव समूहसँग हतियार रहेको पुष्टि प्रहरीले कपिल वस्तुमा छापा मार्दा नै भइसकेको छ। सरकारले अहिले विप्लवसँग वार्ता गर्दिन भन्नुभन्दा वार्ताको ढोका खुल्ला राख्दै आपराधिक क्रियाकलापमा संलग्नहरूलाई सख्त कारवाही गर्दै अघि बढ्नुपर्ने हुन्छ। विप्लव समूह उग्र बन्दै जाँदा सरकारले जवाफी कारवाही गर्नै पर्ने भएकाले देश पुनः युद्धतर्फ नधकेलियोस् भन्नेमा सरकार नै सचेत हुनुपर्ने देखिन्छ। इमेज समाचारका लागि ब्युरो रिपोर्ट। For more news and updates, subscribe, like and follow.